नमस्कार श्रोता, म विक्रम श्रेष्ठ। आज तपाईहरूलाई नेपालको एकीकरण प्रारम्भ कसरी भयो म यसको जानकारी गराउने प्रयत्न गर्छु। गोर्खाका राजा नरभूपाल शाहका 4 रानीहरू थिए। जेठी चन्द्र प्रभावती देवी खाँचीकी राजकुमारी थिइन्। माहिली कौशल्यावती देवी पाल्पाका राजा गन्धर्व सेनकी छोरी थिइन्। साहिली पर्वतका राजाकी भतिजी बुद्धिमती देवी थिइन् र कान्छी तनहुँकी राजकुमारी सुभद्रावती देवी थिइन्। जेठी रानी चन्द्र प्रभावती देवी निसन्तान थिइन्। माहिली रानी कौशल्यावती देवीको गर्भबाट 7 जनवरी 1723 मा पृथ्वीनारायण शाहको जन्म भयो। तिनको गर्भबाट दलमर्दन शाह र पृथ्वीपति शाह नामका 2 छोरा र 1 छोरी पद्म कुमारी पनि जन्मिएकी थिइन्। पृथ्वीपति शाहको सानै उमेरमा मृत्यु भयो। साहिली बुद्धिमतीबाट वृन्दकेशर शाह र सूर प्रताप शाहको जन्म भएको थियो। वृन्दकेशरको पनि सानै उमेरमा निधन भयो। कान्छी सुभद्रावती देवीबाट महोमद्दा कीर्ति शाह र दलजित शाहको जन्म भएको थियो। यी सन्तानहरूमा पृथ्वीनारायण शाह सबभन्दा जेठा भएकाले युवराज घोषित भएका थिए। पृथ्वीनारायण शाहलाई 5 वर्षकी उमेरदेखि चन्द्र प्रभावती देवीले शिक्षा दीक्षा दिएकी थिइन्। यिनको लालन पालनको सम्पूर्ण अभिभार पनि चन्द्र प्रभावती देवीकै काँधमा राखिएको थियो। 14 वर्षको उमेरमा पृथ्वीनारायण शाहको विवाह माणिक्य सेनका जेठा छोरा मकाउनपुरका राजा हेमकर्ण सेनकी 12 वर्षकी छोरी इन्द्रकुमारीसँग भएको थियो। छोरी सानै भएकाले मधेसको चलन अनुसार विवाहको लगत्तै विदा गर्न नमिल्ने भएकाले हेमकर्ण सेनले छोरी विदा गर्न मानेनन्। पृथ्वीनारायण शाह रित्ते हात गोर्खा फर्किए। केही समयपछि पृथ्वीनारायण शाह दुलही लिन फेरि मकाउनपुर गए। यसपटक यिनले विवाहमा प्रयोग गरिएको गज मोतिहार र 1 दन्ता हात्तीको माग गरे। हेमकर्ण सेनले ज्वाइँको यस मागलाई स्वीकार गरेका थिए, तर हेमकर्ण सेनका छोरा दिग्बन्धन सेनले यी दुवै कुरा दिन अस्वीकार गरे। यसै हुनाले पनि यसपटक पनि पृथ्वीनारायण शाह दुलही लिएर गोर्खा जान पाएनन्। फर्कदा यिनले टिस्टुङ, पालुङ, चितलाङ हुँदै चन्द्रगिरीको उकालोबाट काठमाडौँ उपत्यकाको 3 सहर हेर्ने मौका पाएका थिए। त्यसै बखत यिनको मनमा 3 सहरको राजा हुने अभिलाषा बढ्यो। प्रथम विवाह असफल भएपछि 1740 को फेब्रुअरी महिनामा पृथ्वीनारायण शाहको दोस्रो विवाह 17 वर्षको उमेरमा बनारसका राजपूत अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग भयो। गोर्खा र भक्तपुरका बीचमा निकै अघिदेखि मैत्री सम्बन्ध कायम थियो। यसैको फाइदा उठाई पृथ्वीनारायण शाहले भारदारहरूको सल्लाह लिएर सन् 1741 मा भक्तपुरको भ्रमण गरे। यिनको भक्तपुर भ्रमणको मुख्य उद्देश्य उपत्यकाको राजनीतिक स्थितिको अध्ययन गर्नु थियो। ललितपुरको बाटो भएर भक्तपुर जाँदा यिनी ललितपुरका राजा विष्णु मल्लको पाहुना भएर केही समयसम्म त्यहाँ बसेका थिए। यसबाट यिनलाई ललितपुरको आन्तरिक स्थिति बुझ्न सजिलो भयो। यिनले भक्तपुरका राजा रणजित मल्ललाई आफ्नो पिता नरभूपाल शाहको पगरी साटेर गोर्खा र भक्तपुरका बीचमा मित्रता कायम गरे। यिनले रणजित मल्लकी रानी जयलक्ष्मीतर्फका छोरा वीर नरसिंह मल्लसँग मित लगाए। त्यस बखत यिनले चागु नारायणको दर्शन पनि गरे। यो खबर सुनेपछि कान्तिपुरका राजा जयप्रकाश मल्लले पृथ्वीनारायण शाहलाई आफ्नो दरबारमा बोलाएर मित लगाए। त्यहाँ यिनको ठूलो स्वागत सत्कार भयो। यिनले पशुपतिनाथ र गुह्येश्वरी दर्शन गरी नुवाकोटको भैरवीको दर्शन गर्न जयप्रकाश मल्लसँग बिदाबारी लिएर नुवाकोटतर्फ प्रस्थान गरे। नुवाकोटको भैरवीको दर्शन गरी यिनी सकुशल गोर्खा दरबार पुगे। राज्यरोहण र नुवाकोटमाथि आक्रमण। सन् 1743 मा नरभूपाल शाहको मृत्युपछि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा राजा भए। राजा भएको केही समयपछि नै पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गरे। पृथ्वीनारायण शाहका पिता नरभूपाल शाहले काजी जयन्त राणा र महेश्वर पन्तको नेतृत्वमा नुवाकोटमाथि आक्रमण गर्न गोर्खाली फौज पठाएका थिए। नुवाकोट कान्तिपुर राज्य अन्तर्गत पर्दथ्यो। कान्तिपुरको फौजले गोर्खालीहरूलाई नराम्रोसँग हराइदिए। यसै रिसमा जयन्त राणाको जागिर पनि खोसियो। यिनी जयप्रकाश मल्लको सेनामा भर्ती हुन बाध्य भए। पृथ्वीनारायण शाहलाई आफ्नो पिताको यस हारको बदला लिनु थियो। साथै उपत्यकाको प्रवेश मार्गको रूपमा रहेको नुवाकोट जित्नु आवश्यक पनि थियो। त्यसै हुनाले यिनले सबैभन्दा पहिले नुवाकोटमा नै आक्रमण गर्न गोर्खाली फौज पठाए। पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गर्ने काम मगर काजी विराज थापालाई सुम्पेका थिए। विराज थापा त्रिशुली गण्डकीवारी खिनचेतमा सैनिक अड्डा जमाई नुवाकोटमा आक्रमण गर्ने उपयुक्त मौकाको प्रतीक्षामा थिए। पृथ्वीनारायण शाह नुवाकोटमाथि अधिकार गर्न हतारिएका थिए।
यिनले विराज थापामाथि विश्वास नगरेर महेश्वर पन्तलाई आक्रमण गर्ने जिम्मा पनि सुम्पिए। तर महेश्वर पन्तको नेतृत्वमा गएको गोर्खाली फौजको यसपटक पनि हार भयो। नुवाकोटसँग हार भए पनि पृथ्वीनारायण शाह निराश भएनन्। यिनी हात हतियार सङ्कलन गर्न बनारसतर्फ लागे। यिनले बनारसमा आफ्नो भारद्वाज गोत्र त्याग गरी आफ्नो गुरुको कश्यप गोत्र धारण गरे। त्यहाँ यिनको शिर मौर राज्यका राजा र जाजरकोटका राजा हरि शाहसँग भेट भयो। यी राजाहरूले बनारसमा एउटा धर्म सन्धि गरे। यस सन्धिअनुसार यी राज्यहरूमा एकअर्कामाथि आक्रमण नगर्ने कुरा सम्झौता भयो। शिरमौर राज्यसँग गरिएको सन्धि उपयोगी नभए पनि जाजरकोटका राजासँग गरिएको सन्धि बहादुर शाहको शासनकालमा 2200 राज्यहरूको एकीकरण गर्दा अत्यन्त उपयोगी भएको थियो। यिनले बनारसमा प्रशस्त मात्रामा हात हतियार किने र हात हतियार बनाउने कालीगढका साथ गोर्खा फर्किए। गोर्खा फर्कदा गोरखपुर नजिकैको गोमती भन्सार चौकीमा अवधका नवाबका चौकीदारहरूले यिनको दलको सामानको खानतलासी गर्न थाले। यसरी आफ्नो सामानको खानतलासी गर्दा हात हतियार जफत गर्न सक्ने सम्भावना देखेर पृथ्वीनारायण शाहले चौकीका मानिसहरूको हत्या गरेर लोलार्कका नागा भैरावीको मद्दतबाट छिटो छिटो गोरखपुर हुँदै बुटवल आउन सफल भए। यिनले बुटवलमा पाल्पाका राजा मुकुन्द सेन द्वितीयसँग भेट गरी पश्चिमी नेपालको राजनैतिक स्थिति बुझ्ने प्रयास गरे। त्यसपछि यिनी आफ्नो दलबल सहित रिडीबाट कालीगण्डकीको आँधी खोला हुँदै 24 राज्यको राजनीतिक स्थिति बुझ्दै गोर्खा आइपुगे। गोर्खा आइपुगेपछि पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गर्ने पूर्व तयारी गर्न थाले। यसका निम्ति आन्तरिक शासन व्यवस्थालाई सुदृढ पार्नु आवश्यक थियो। त्यसै हुनाले यिनले त्यस बखत खाली हुन आएको काजीको पदमा कुनै योग्य व्यक्तिलाई राख्ने विचार गरेका थिए। त्यसका निम्ति यिनले विराज बखेतीलाई नै योग्य ठानेका थिए। तर चन्द्र प्रभावती देवी र जनताको इच्छाअनुसार यिनले कालु पाण्डेलाई काजी पद प्रदान गरे। यसरी आफ्नो आन्तरिक स्थिति सुदृढ बनाइसकेपछि पृथ्वीनारायण शाहले आफ्नो 1000 फौजका साथ नुवाकोटमाथि आक्रमण गर्ने योजना बनाए। नुवाकोटको रक्षा गर्ने जिम्मा जयन्त राणाको थियो। पृथ्वीनारायण शाहले यिनलाई आफ्नो पक्षमा मिलाउन प्रयास गरे। तर जयन्त राणाले जयप्रकाश मल्लको नुन खाएको हुनाले मिल्न नसक्ने जवाफ दिएपछि गोर्खालीहरूका निम्ति नुवाकोटमाथि आक्रमण गर्नुबाहेक अन्य कुनै विकल्प बाँकी रहेन। गोर्खालीहरूले नुवाकोटमाथि आक्रमण गर्ने तयारी गरिरहेको थाहा पाएपछि जयन्त राणा अझै बढी सैनिक सहायताको माग गर्न कान्तिपुर गए। त्यसवखत नुवाकोटको रक्षा गर्ने अभिभार जयन्त राणाका छोरा शङ्खमणि राणालाई दिएको थियो। पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गर्न आफ्ना फौजलाई 3 समूहमा विभाजित गरेका थिए। पहिलो समूहको नेतृत्व चौतारिया महुद्दाम कीर्ति शाह, दोस्रो समूहको नेतृत्व कालु पाण्डे र तेस्रो समूहको नेतृत्व पृथ्वीनारायण शाह स्वयंले गरेका थिए। पहिलो समूहले धर्मपानी तर्फबाट, दोस्रो समूहले गेर्खु तर्फबाट नुवाकोटको महामण्डपमा आक्रमण गर्ने र पृथ्वीनारायण शाहको तेस्रो समूहले त्रिशुलीको किनारमा बस्ने योजना बनायो। त्यसवखत त्रिशुलीमा ठूलो बाढी आएको थियो। खोला तर्न निकै गाह्रो थियो। त्यसै हुनाले पृथ्वीनारायण शाहले हिन्दचेतका कल्याण उपाध्याय रिमालबाट डुङ्गा र खाद्यान्नको माग गरे। डुङ्गा र खाद्यान्न प्राप्त गरेपछि गोर्खालीहरूलाई अगाडि बढ्न निकै सजिलो भयो। 26 सेप्टेम्बर 1744मा कालु पाण्डे महुद्दाम कीर्ति शाहको नेतृत्वमा गएको गोर्खाली फौजको 2 समूहले महामण्डपमाथि आक्रमण गरे र यस आक्रमणको समयमा 12 वर्षका दलमर्दन शाहको हातबाट शङ्खमणि राणा मारिए। यस युद्धमा गोर्खालीहरू विजयी भए। नुवाकोटको विजय मल्ल वंशको पतनको प्रारम्भ मानिन्छ। नुवाकोटको विजयपछि गोर्खालीहरू बेलकोटमाथि आक्रमण गर्न हतारिन थाले। त्यसवखत जयन्त राणा नुवाकोटको हारको खबर सुनेर दिक्क मानेर बेलकोटमा आइबसेका थिए। कालु पाण्डेलाई तत्कालै बेलकोटमाथि आक्रमण गर्ने इच्छा थिएन। तर पृथ्वीनारायण शाहले फौज साथ लिएर बेलकोटतर्फ बढेको देखेर यिनी पनि पछि लागे। कालु पाण्डे नपुगेको भए बेलकोटमा पृथ्वीनारायण शाहको हार हुने थियो। कालु पाण्डेको रणकौशलताले गर्दा बेलकोटको युद्धमा गोर्खालीहरू विजयी भए। जयन्त राणा जिउँदै समातिए र यिनलाई छाला काटेर निर्ममतापूर्वक मारियो। पृथ्वीनारायण शाहको जयन्त राणाप्रतिको यो व्यवहार ज्यादै अमानवीय थियो। नुवाकोटको विजयपछि एकातर्फ गोर्खालीहरू निकै उत्साहित भएका थिए भने अर्कोतर्फ यस पराजयपछि कान्तिपुरका राजा जयप्रकाश मल्ल नुवाकोट गुमेकोमा अत्यन्त दुखी भएका थिए। नुवाकोट सामाजिक, आर्थिक तथा व्यापारिक महत्त्वको स्थल थियो। कृषि उत्पादनका निम्ति यो भूमि निकै उर्वर मानिन्थ्यो। नुवाकोट हुँदै केरुङको बाटो कान्तिपुरले तिब्बतसँग व्यापार गर्थ्यो।
पृथ्वीनारायण शाहले यसमाथि अधिकार गर्नाले यो व्यापार अवरुद्ध हुन गयो। जयप्रकाश मल्लका निम्ति नुवाकोटलाई गोर्खालीहरूबाट मुक्त गराउनु आवश्यक थियो। यिनले नुवाकोटलाई गोर्खालीहरूबाट मुक्त गराउन काशीराम थापाको नेतृत्वमा 8000 फौज नुवाकोट पठाए। गोर्खालीहरूको 12000 फौजको अगाडि यिनीहरू टिक्न सकेनन्। काशीराम थापा ज्यान जोगाई आफ्नो घर पलाञ्चोकमा गएर बसे। जयप्रकाश मल्लले यिनलाई बोलाउन पठाए, तर यिनी राजालाई भेट गर्न आएनन्। यिनलाई आफ्नो राजाको स्वभाव राम्रोसँग थाहा थियो। यसरी आफूलाई भेट गर्न नआएपछि जयप्रकाश मल्ललाई यिनी गोर्खालीहरूसँग मिलेका हुन सक्छन् भन्ने कुरामा शङ्का भयो। त्यसै हुनाले यिनी काशीराम थापासँग अत्यन्त रिसाएका थिए। एकपटक गौरीघाटमा श्रावणी गरिरहेको थाहा पाई जयप्रकाश मल्ल आफै घोडामा चढी नगरकोटे फौजका साथ त्यहाँ पुगे र काशीराम थापा तथा यिनीसँग आएका अन्य व्यक्तिहरूलाई मार्न लगाए। यस हत्याकाण्डपछि काशीराम थापाका भाइ परशुराम थापा जयप्रकाश मल्लका विरोधी भए। यिनले दाजुको हत्याको बदला लिन भक्तपुरमा शरण लिए। यिनले कान्तिपुरमा आक्रमण गर्न पृथ्वीनारायण शाहलाई पत्र पनि लेखेका थिए। यसका साथै यिनले कास्कीलाई गोर्खामाथि आक्रमण गर्न पनि उचालेका थिए। पृथ्वीनारायण शाहलाई यिनको द्वैत चरित्रको राम्रो ज्ञान थियो। त्यसै हुनाले यिनले परशुराम थापाको कुरामा विश्वास नगरेर भक्तपुरका राजालाई नै आफ्नो पक्षमा मिलाउने प्रयास गरे। यिनले भक्तपुरका राजा रणजित मल्ललाई आफूले सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक जितेकोमा भक्तपुरलाई ती दुवै ठाउँहरू दिने आश्वासन दिएका थिए। यी दुवै ठाउँहरू कान्तिपुर अन्तर्गत पर्दथ्यो। रणजित मल्लले पृथ्वीनारायण शाहको यस आश्वासनमाथि विश्वास गरे। यो पृथ्वीनारायण शाहको ठूलो कूटनीतिक विजय थियो। यस्तो आश्वासन दिएर यिनले मल्ल राजाहरूका बीचमा चलेको सङ्घर्षलाई अझै चर्काइदिए। नयाँ ठाउँ पाउने आशमा यिनले गोर्खालीहरूको राज्य विस्तारको काममा कुनै बाधा पुर्याएनन्। यिनले पृथ्वीनारायण शाहलाई जयप्रकाश मल्लका राज्यहरू जित्न सहयोग नै गरे। रणजित मल्ललाई आफ्नो पक्षमा मिलाइसकेपछि पृथ्वीनारायण शाहले उपत्यकाका पूर्वका राज्यहरूमा आक्रमण गर्ने योजना बनाएका थिए। यिनी उपत्यकाका चारैतर्फका इलाकाहरूलाई कब्जा गरेर आर्थिक नाकाबन्दी गर्न चाहन्थे। सन् 1746 यिनै उद्देश्यहरूको पूर्ति गर्न गोर्खाली फौजले कान्तिपुर अन्तर्गत रहेको साँखु, नालदुम र महादेव पोखरीमाथि अधिकार गर्यो। त्यसवखत कान्तिपुरमा आन्तरिक कलह बढेको थियो। त्यहाँका एक थरी भारदारहरूले जयप्रकाश मल्ललाई राजगद्दीबाट झिकेर तिनका छोरा ज्योतिप्रकाश मल्ललाई राजा बनाएका थिए। गोर्खालीहरूले आफूले जितेको साँखु, चाँगु, नालदुम, महादेव पोखरी र दोलखासम्मको इलाका भक्तपुरलाई दिएका थिए। यी ठाउँहरू प्राप्त गरेपछि भक्तपुरका राजा रणजित मल्लले आफ्नो मठ्याहा छोरा अजित सिंहलाई दोलखाका प्रशासक नियुक्त गरेका थिए। ज्योतिप्रकाश मल्ल कान्तिपुरका राजा भएपछि यिनले साँखु र चाँगुलाई रणजित मल्लबाट खोसेर लिएका थिए। जयप्रकाश मल्ल पुनः राजगद्दीमा बसेपछि बाँकी अन्य ठाउँहरू पनि भक्तपुरबाट जितेर लिए। सन् 1754 गोर्खालीहरूले साँखु, चाँगु, नालदुम र महादेव पोखरीमाथि पुनः अधिकार गरे। यसपछि गोर्खालीहरूले भक्तपुरलाई कुनै पनि ठाउँ दिएनन्। चौबिसी राज्यसँग सम्बन्ध। गोर्खा राज्य लमजुङ, तनहु र पूर्वका मल्ल राज्यहरूबाट जोडिएको थियो। 17औं शताब्दीको अन्त्यतिर चौबिसी राज्यहरूमध्ये कास्की, लमजुङ, पाल्पा, पर्वत र तनहु निकै शक्तिशाली राज्यको रूपमा देखा पर्न थालेका थिए। गोर्खालीहरूले यी राज्यहरूसँग अघिदेखि नै राम्रो सम्बन्ध थिएन। पृथ्वीनारायण शाहले यस सम्बन्धलाई राम्रो बनाउन निकै प्रयास गरे। सन् 1744 यिनले लमजुङका राजा रिपुमर्दन शाहसँग सन्धि गरे। यस सन्धिले गर्दा गोर्खालीहरूलाई पूर्वतर्फ बढ्न सजिलो भयो। यस सन्धिपछि नै गोर्खाली फौजले नुवाकोटमाथि अधिकार गर्यो। यसपछि गोर्खालीहरूले काठमाडौँ, पाटन र तनहुका अनेक भागहरूमा अधिकार गरे। तर गोर्खालीहरूको लमजुङसँगको सम्बन्ध धेरै दिनसम्म टिकाउ भने रहन सकेन। रिपुमर्दन शाहका छोरा वीरमर्दन शाह र तनहुका राजा त्रिविक्रम सेनले जयप्रकाश मल्ललाई गोर्खालीहरूद्वारा खोसिएका आफ्ना राज्यहरू फिर्ता लिन उचाल्न थाले। भक्तपुरमा रहेका कान्तिपुरका असन्तुष्ट काजी परशुराम थापा पनि गोर्खा विरोधी यस अभियानमा लागेका थिए। त्यसै हुनाले पृथ्वीनारायण शाहले पोखरामा रहेका परशुराम थापाका दूतलाई मार्न लगाएका थिए।
लमजुङसँग गरिएको सन्धिको कुनै भर नभएको हुनाले पृथ्वीनारायण शाहले भिरकोट, कास्की, पाल्पा र पर्वतसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने प्रयास गर्न थाले। यसको मुख्य उद्देश्य यी राज्यहरूलाई लमजुङ र तनहुको प्रभावबाट मुक्ति राख्नु थियो। पृथ्वीनारायण शाहले 24 राज्यहरूलाई एक अर्काबाट अलग राख्ने र आफैमा लडाउने नीति लिएका थिए। यो नीति लमजुङ र तनहुसँग टाँसिएको आफ्नो सिमानाको रक्षाका निम्ति आवश्यक थियो। पृथ्वीनारायण शाहले रु 4000 दिएर पर्वतका राजा शाह वम मल्ललाई गोर्खाका विरुद्धमा हुने युद्धमा तटस्थ रहन आह्वान गरे। यिनले महोदाम कीर्ति शाह र रणरुद्र शाह र कालु पाँडेलाई पाल्पा आफ्नो पक्षमा मिलाउन र यसै प्रयोजनका लागि भिरकोट र कास्कीमा मानिस पठाउन हराए। रणरुद्र शाहले पाल्पासँग मित्रता हुन सक्ने सम्भावना पहिले भन्दा बढी रहेको कुराको जानकारी गराएका थिए। सन् 1753मा यिनकै प्रयासबाट कास्कीसँग सम्झौता भएको थियो। लमजुङ र तनहुको फौज लामी डाँडातर्फ अघि बढिरहेको छ भन्ने समाचारले पृथ्वीनारायण शाहलाई चिन्तित बनाएको थियो। यिनले रणरुद्र शाहलाई त्यस फौजलाई जयप्रकाश मल्लको फौजसँग मिसिन नदिन सतर्क गराएका थिए। यसका साथै यिनले त्यस फौजलाई देवीघाट नजिकको गाईघाटदेखि उँभो आउन नदिन निर्देशन दिएका थिए। गोर्खाली फौजले लामीडाँडा, दहचोक, नालदुम र दोलखामाथि अधिकार गर्न 24 राज्यहरूलाई गोर्खामाथि आक्रमण गर्न सजिलो भएको थियो। पृथ्वीनारायण शाहले वज्र यानी बौद्ध जानकार बाणालाई मन्त्रद्वारा 24 को आक्रमणलाई रोक्न लगाएका थिए। यिनले कास्कीका राजा सिद्धिनारायण शाहलाई आफ्नो पक्षमा मिलाउन केही रकम दिने चाहना पनि गरेका थिए। यस कामका निम्ति यिनी रणरुद्र शाहको सट्टा नारायण पाण्डेलाई लगाउन चाहन्थे। तर कास्की र भक्तपुरको राम्रो सम्बन्ध भएको हुनाले यो सम्भव हुन सकेन। त्यसै हुनाले पृथ्वीनारायण शाहले भक्तपुर दरबारका प्रभावशाली ज्योतिषी नीलकण्ठ जोशीलाई पनि आफ्नो पक्षमा लिएर कास्कीसँग मित्रताको कुरा चलाए। यो कुरा चलिरहेकै बखत पृथ्वीनारायण शाहले कान्तिपुरदेखि 20 किलोमिटर पूर्वमा रहेको महादेव पोखरीमा आफ्नो स्थिति बलियो बनाइरहेका थिए। लमजुङ र पर्वतको चेपुवामा परेको कास्की राज्यले गोर्खासँग मित्रता गाँच्नुभन्दा पहिले धेरै कुरामा विचार गर्नु आवश्यक थियो। यसले चिरकालदेखि शत्रुको रूपमा रहेको गोर्खा र लमजुङका बीचमा शक्ति सन्तुलन राख्नु आवश्यक थियो। पृथ्वीनारायण शाह 24 राज्यको आक्रमणको समयमा कास्कीलाई तटस्थ राख्न चाहन्थे। तर पर्वत र लमजुङको त्रासले कास्कीले यो सम्झौता गर्न मानेन। 24 को संयुक्त फौजले गोर्खाको सिरानचोकदेखि अधिकार गर्यो। पृथ्वीनारायण शाहले सिरानचोक नजिक रहेको अजिरगढको रक्षा गर्न गोर्खाबाट सेना पठाए। यसको साथै नुवाकोटबाट अभिमान सिंह बस्ने, गोर्खा र नुवाकोटका बीचमा रहेको सल्यानटारबाट अमर पाण्डे, कलाईद्वारे कालु पाण्डे र महोदय कीर्ति शाहको नेतृत्वमा सिरानचोकलाई शत्रुबाट मुक्त गर्न पठाइयो। जुलाई 1755मा गोर्खाली फौज र 24 का बीचमा सिरानचोकमा घोर घमासान युद्ध भयो। यस युद्धमा दुवैतर्फको निकै क्षति भएको थियो। अन्ततगत गोर्खाली फौज विजयी भयो। गोर्खाली तर्फका अमर पाण्डे र कलाईद्वारे जस्ता वीर सेनापतिहरूले वीरगति प्राप्त गरे। 24 तर्फका पर्वत सरदार बलिभञ्जन मल्ल र लमजुङका सरदार अहिमान शाही गोर्खालीहरूद्वारा समातिए। सरदार बलिभञ्जन मल्ल बाहेक गोर्खालीहरूले सबै युद्धबन्दीहरूलाई नगरको अर्थात् नगरा बनाउने मानिस बनाएर राखेका थिए। 24 फौजलाई बेइज्जती गर्ने उद्देश्यले यसो गरिएको थियो। तनहुसँग गोर्खाको सम्बन्ध अघिदेखि नै राम्रो थिएन। त्यसमा पनि पृथ्वीनारायण शाहकी रखेल शोभावतीलाई अपमान गरेपछि यो सम्बन्ध अझै बिग्रियो। शोभावतीलाई क्षयरोग लागेको थियो। रोग निको हुने नदेखि पृथ्वीनारायण शाहले शोभावतीलाई अन्तिम क्रियाका लागि तनहुको देवघाटको बाटो बनारस पठाए। तनहुका राजा त्रिविक्रम सेनले देवघाटमा शोभावतीको पाल खोलेर हेरे। यो कुरा थाहा पाएपछि पृथ्वीनारायण शाह त्रिविक्रम सेनसँग अत्यन्त रिसाए। यिनले त्रिविक्रम सेनलाई दण्ड दिने योजना बनाए। यस कामका निम्ति यिनले गुरु गौरेश्वर र यिनका भतिजा नारायण पाण्डेलाई आफ्नो पक्षमा मिलाए।
गुरु गौरेश्वर त्रिविक्रम सेन र पृथ्वीनारायण शाहका बुबा नरभूपाल शाह दुवैका गुरु थिए। त्यसबेला गुरु गौरेश्वर पाण्डे बनारसमा थिए। यिनले गुरु गौरेश्वरलाई गोर्खामा ढाकी र त्रिविक्रम सेनसँग भेटेर मित्रता गर्ने इच्छा व्यक्त गरे। पृथ्वीनारायण शाहको चालबाजी गुरु गौरेश्वरले बुझ्न सकेनन्। यिनले आफ्नो दुवै चेलाहरूलाई मर्स्याङदीको किनारमा रहेको फुजेलटारमा भेट गराए। त्रिविक्रम सेन निशस्त्र थिए, तर गोर्खालीहरूले बालुवामा हात हतियार लुकाएर राखेका थिए। पहिलेदेखि नै तयार पारेको योजना अनुसार गोर्खालीहरूले त्रिविक्रम सेन र गुरु गौरेश्वरलाई कैद गरेर गोर्खा ल्याए। गुरु गौरेश्वरलाई अपमान साथ बनारसतर्फ पठाइयो र त्रिविक्रम सेनलाई फलामको पिजडामा थुनेर राखियो। 6 वर्षसम्म थुनेर राखेर सन् 1762 यिनलाई कैदमुक्त गरिएको थियो। त्यस बेलासम्म पृथ्वीनारायण शाहले मल्ल राज्यको निकै ठूलो भूभाग अधिकार गरिसकेका थिए। त्रिविक्रम सेनलाई कैदमा राखुन्जेलसम्म चौबिसीहरू चुप लागेर बसेका थिए। यिनी कैदमुक्त भएपछि सन् 1763 चौबिसी राज्यहरूको संयुक्त फौजले गोर्खाको दक्षिण पश्चिमी भागमा आक्रमण गर्यो। त्यसबेला पृथ्वीनारायण शाह दहचोकबाट मकाउनपुरको सुरक्षामा रहेका फौजलाई बङ्गाल र बिहारका नवाब मीर कासिमका गुरगिन खाँको नेतृत्वमा आएको फौजका विरुद्ध लड्न निर्देशन दिइरहेका थिए। चौबिसीहरूको यो आक्रमण अघिका युद्धभन्दा अझै बढी डरलाग्दो थियो। तैपनि पृथ्वीनारायण शाह यसबाट कति पनि हातिएनन्। यिनले गोर्खाका 12 वर्षदेखि 60 वर्षका सबै व्यक्तिहरूलाई युद्धका निम्ति परिचालित गरे। यिनले गोर्खाली फौजको नेतृत्व गर्ने जिम्मा मोहम्मदाम कीर्ति शाह र सुर प्रताप शाहलाई दिए। 20 मार्च 1763 लकाङ भन्ने ठाउँमा चौबिसी राज्यहरूसँग गोर्खालीहरूका बीचमा युद्ध प्रारम्भ भयो। चौबिसी फौज युद्धभूमि छोडेर भाग्यो। गोर्खाली फौजले लखेटेपछि धेरै जसो चौबिसी सेना भाग्ने बाटो नपाई मर्स्याङदीमा डुबेर मरे। सन् 1766 चौबिसीहरूले तेस्रो पटक पुनः गोर्खालीमाथि आक्रमण गरे। पृथ्वीनारायण शाहले केहर सिंह बस्नेत, सिंहर्ष पन्त र वंशराज पाण्डेको नेतृत्वमा पठाएको गोर्खाली फौजले विभिन्न युद्धहरूमा चौबिसी राज्यहरूलाई परास्त गर्यो। यस युद्धमा वंशराज पाण्डेले लमजुङका कुञ्जर भण्डारी र पारथ भण्डारी नामका 2 सरदारहरूलाई समातेर नुवाकोट पठाए। यसरी तेस्रो पटकको युद्धमा पनि चौबिसीहरूको पराजय भयो। सन् 1769 त्रिविक्रम सेनको देहान्त भएपछि चौबिसीहरूको संयुक्त आक्रमणको भावी योजनाको सधैँका लागि अन्त्य भयो। कीर्तिपुरको पहिलो युद्ध। गोर्खाली फौजले दहचोक र लामीडाँडामा अधिकार गरेपछि कान्तिपुरको प्रवेशद्वारको रूपमा रहेको कीर्तिपुरमाथि अधिकार गर्नु आवश्यक थियो। यस कुरामा कालु पाण्डे पनि सहमत भएका थिए, तर यिनी कीर्तिपुरमाथि तत्कालै आक्रमण गरिहाल्न चाहँदैन थिए। कीर्तिपुरमाथि आक्रमण गर्नु अघि विशेष तयारी गर्नुपर्ने आवश्यकता थियो, तर पृथ्वीनारायण शाह कीर्तिपुरमाथि अधिकार गर्न हतारिएका थिए। त्यसैले यिनले कालु पाण्डेलाई त युद्धमा मर्न गाह्रो मान्दो रहेछस् भन्ने जवाफ दिए। त्यो सुनेर कालु पाण्डेको स्वाभिमानीमाथि हृदयमा ठूलो चोट लाग्यो। पृथ्वीनारायण शाहको हठको अगाडि यिनको केही जोड चलेन। यिनले बाध्य भएर युद्धका निम्ति तयारी गर्नु पर्यो। त्यस बखत कान्तिपुर, पाटन र भक्तपुरका राजाहरूमा मेलमिलाप थियो। यिनीहरूको मनमा कीर्तिपुरको रक्षा गर्नु सबैका निम्ति आवश्यक छ भन्ने लागेको थियो। त्यसै हुनाले कीर्तिपुरको रक्षा गर्न कान्तिपुरका राजा जयप्रकाश मल्ल, पाटनका राजा राज्यप्रकाश मल्ल र भक्तपुरका सरदारले आफ्नो फौजको नेतृत्व गर्दै अगाडि बढे। 28 मई 1757 विजयादशमीको दिन शनिबार बिहानै सबेरै गोर्खाली फौज र कीर्तिपुरको संयुक्त फौजको बीच बल्खु खोलाको किनारमा 5 घण्टासम्म युद्ध भयो। त्यसै समयमा कालु पाण्डेलाई तीर लाग्यो र उनी ढले। यिनले चाहेको भए यिनी बच्न सक्थे, तर यिनी आफूलाई मर्न गाह्रो लाग्दैन भन्ने प्रमाणित गर्न चाहन्थे। यिनले युद्धभूमिमा नै मर्ने अठोट गरे। असंख्य तीरहरू आएर यिनका शरीरमा ओइरिन थाले। वाटरलूको लडाईँमा नेपोलियन बोनापार्टलाई मर्न रहर लागेर एउटा गोली पनि मेरो छातीमा किन लाग्दैन भनी दुःख मनाउ गरेका थिए। त्यसै गरी कालु पाण्डेलाई वीरगति प्राप्त गरेपछि बाँच्ने चाहना थिएन। अन्त्यमा यिनले मृत्युलाई स्वीकार गरे। कालु पाण्डेले वीरगति प्राप्त गरेपछि गोर्खाली फौजको भागाभाग पर्यो। जयप्रकाश मल्लले कालु पाण्डेको टाउको काटी लगेर ढाल, घोडा र तरबार कीर्तिपुरको बाघ भैरव मन्दिरमा चढाइदिए।
यस युद्धमा कालुपाँडे, चामु साहिला, जिउन खान, लाटा खत्री समेत 400 भन्दा बढी गोर्खाली फौजको मृत्यु भयो। यस युद्धमा स्वयं पृथ्वीनारायण शाहको पनि ज्यान जान लागेको थियो। कालुपाँडेको मृत्युको खबरले पृथ्वीनारायण शाहलाई अत्यन्त दुखी तुल्यायो। यिनले कालुपाँडेका छोरा वंशराज पाण्डेलाई काजीपद प्रदान गरे। कान्तिपुरसँग सन्धि। तीनवटै राज्यहरूका बीचमा फाटो नल्याई उपत्यकालाई जित्न सकिँदैन भन्ने कुरामा पृथ्वीनारायण शाह विश्वस्त थिए। त्यसै हुनाले यिनले कान्तिपुरलाई आफ्नो पक्षमा मिलाउन प्रयास गरे। सन् 1757मा यिनले कान्तिपुरसँग सन्धि गरे। यस सन्धि अनुसार कान्तिपुरको टक गोर्खा र गोर्खाको टक कान्तिपुरमा चलाउने, भोटमा शुद्ध चाँदीको टक दुवैले बराबर पठाउने र भोटबाट आएको सुन दुवैले बराबर बाँडेर लिने, कान्तिपुर र गोर्खा दुवैले भोटमा आआफ्नो दूत वा वकिल राख्ने, गोर्खाले पाटन लिने र नालदुम कान्तिपुरलाई फर्काउने, गोर्खा र कान्तिपुरमा एकअर्काका दूतहरू राख्ने, कान्तिपुरले नुवाकोटको बाटो भोटसँग व्यापार गर्न पाउने भन्ने कुरामा सहमति भयो। यस सन्धिबाट ललितपुर र भक्तपुर कान्तिपुरसँग रिसाए, तर यो सन्धि तत्कालीन राजनैतिक परिस्थिति प्रतिकूल भएको हुनाले प्रभावकारी हुन सकेन। किनभने पृथ्वीनारायण शाहको मूल उद्देश्य कान्तिपुर समेत उपत्यकाका तीनै राज्यहरूलाई जित्नु थियो। सन्धि गरेर चुप लागेर बस्नु थिएन। यो सन्धि त केवल केही समयका लागि जयप्रकाश मल्ललाई आफ्नो विश्वासमा लिनका निम्ति गरिएको थियो। यसै विश्वासले गर्दा जयप्रकाश मल्लले पृथ्वीनारायण शाहलाई ललितपुरमाथि आक्रमण गर्ने सल्लाह दिएका थिए। यिनलाई गोर्खालीहरूले ललितपुर विजय गरेपछि आफूले पनि खतरा आइपर्ला भन्ने होसै पाएनन्। यसरी कीर्तिपुरको पहिलो लडाईँमा एक ढिक्का भएका उपत्यकाका 3 राजाहरू यस समयमा फेरि एकअर्काका विरोधी भए। यसरी उपत्यकाका राजाहरूलाई एकअर्काका विरोधी बनाउनमा पृथ्वीनारायण शाहको कूटनीतिले पनि ठूलो भूमिका निर्वाह गरेको थियो। यति मात्र होइन, पृथ्वीनारायण शाहले जयप्रकाश मल्लको दरबारमा फाटो ल्याउन अनेक कुटिल चाल पनि चालेका थिए। यिनले जयप्रकाश मल्लकी आमा कुमुदनी मल्ल र दरबारियाहरूलाई झुटो पत्र लेखी जयप्रकाश मल्लको हात पर्ने गरी कान्तिपुर पठाए। उक्त पत्रमा जयप्रकाश मल्लका आमा कुमुदनी र दरबारियाहरूले गरेको सहयोगका निम्ति पुरस्कार दिइने कुरा लेखिएको थियो। वास्तविक रूपमा कुमुदनी मल्ल र दरबारियाहरूले पृथ्वीनारायण शाहलाई यस्तो कुनै सहयोग पुर्याएका थिएनन्। यो पत्र केवल जयप्रकाश मल्लको दरबारमा फाटो ल्याउनका निम्ति लेखिएको थियो। यस पत्रमा विश्वास गरेर जयप्रकाश मल्लको यस कामले कान्तिपुर दरबारमा ज्यादै नराम्रो प्रभाव पारेको थियो। यसले पृथ्वीनारायण शाहलाई भने फाइदा पुर्याएको थियो। पछि जयप्रकाश मल्लले पृथ्वीनारायण शाहको चालबाजी थाहा पाएर यिनले बडो पश्चाताप साथ आफ्नी आमा र दरबारियालाई कैद मुक्त गरे। कान्तिपुरसँग सन्धि गरेको केही समयपछि 1 जुलाई 1759मा पृथ्वीनारायण शाहले कान्तिपुर अन्तर्गत पर्ने शिवपुरी गढी र पछि भक्तपुर अन्तर्गत पर्ने काभ्रे पलाञ्चोक र चौकोटमाथि अधिकार गरे। नुवाकोट विजय गरेको झण्डै 20 वर्ष पुगिसक्दा पनि नेपाल उपत्यकामाथि अधिकार गर्न नसकेपछि पृथ्वीनारायण शाहले युद्धको विकल्पको रूपमा अर्कै योजना तयार गरे। यसै योजनालाई आर्थिक नाकाबन्दी भनिन्छ। कान्तिपुरको तिब्बतसँग गरिने सम्पूर्ण व्यापारको मूल केन्द्रको रूपमा रहेको नुवाकोट, नालदुम र महादेव पोखरी गोर्खालीहरूको नियन्त्रणमा रहेको हुनाले आर्थिक नाकाबन्दी गर्न सजिलो भयो। पृथ्वीनारायण शाहले आफ्ना सेनापति रामकृष्ण कुँवरलाई बनेपाबाट काठमाडौँमा हुन सक्ने व्यापारमाथि निगरानी राख्न आदेश दिएका थिए। यिनले आफ्ना सेनापतिहरूलाई आर्थिक नाकाबन्दी कडाइ साथ लागू गर्न आदेश दिएका थिए। उक्त आदेशमा कसैले आर्थिक नाकाबन्दीको पालना नगरेमा ब्राह्मण भएमा दाम्लाले बाँध्ने र अन्य जातका मानिस भएमा मृत्युदण्ड दिने कुरा उल्लेख गरिएको थियो। यस आदेशको उल्लङ्घन गर्दै केही व्यापारीहरूले मानिसको लासमाथि नुन हालेर उपत्यकामा नुनको चोरी पैठारी गरेका थिए। यसैगरी केही व्यापारीहरूले कपासको पनि चोरी पैठारी गर्दथे। गोर्खालीहरूले यसरी चोरी पैठारी गर्ने केही व्यापारीहरूलाई मृत्युदण्ड दिएका थिए। गोर्खालीहरूको आर्थिक नाकाबन्दीले गर्दा उपत्यकाको जनजीवन अस्तव्यस्त बन्यो। आवश्यक सामानको अभावमा समाजमा हाहाकार फैलिएको थियो। कपास र नुन जस्तो आवश्यक वस्तुको अभावमा मानिसको दिनचर्यामा प्रतिकूल असर परेको थियो। मुद्राको भाव घटेर सामानको भाव बढेको थियो। नुनको अभावमा मानिसहरू अलिनो खान बाध्य भएका थिए। यसरी खाद्य सामग्रीको अभावले गर्दा उपत्यकावासीहरूमा गोर्खालीहरूको उपत्यका अधिकार गरे हुने थियो भन्ने भावना जागृत हुन थाल्यो। ललितपुरवासीहरूले ललितपुरका राजा बन्न पृथ्वीनारायण शाहलाई निमन्त्रणा पनि पठाएका थिए।
पृथ्वीनारायण शाहले उपत्यकाको गतिविधि बुझ्न प्रशस्त मात्रामा आफ्ना गुप्तचरहरू पठाएका थिए। यस्ता गुप्तचरहरूले मल्ल दरबारका केही भारदारहरूलाई जयप्रकाश मल्लका विरुद्ध भड्काउन पनि थालेका थिए। यो कुरा थाहा पाएपछि जयप्रकाश मल्लले यस्ता केही गुप्तचरहरूलाई मृत्युदण्ड पनि दिए। यस्ता गुप्तचरमध्ये तुलाराम पाण्डेले जयप्रकाश मल्लको कैदबाट उम्केर ज्यान जोगाए। पृथ्वीनारायण शाहले आफूलाई बराबर धोका दिने गरेकाले जयप्रकाश मल्लले त्यसको बदला लिन नुवाकोटका केही मानिसहरूलाई मिलाएर चिसापानीको जङ्गलमा प्रताप सिंहलाई शिकार खेल्ने बहानामा ल्याएर पक्रने योजना बनाए। जयप्रकाश मल्लको यो योजना ललितपुरका एकजना काजीले पृथ्वीनारायण शाहका गुप्तचरलाई दिए। त्यस बखत पृथ्वीनारायण शाह दहचोकमा थिए। यिनका गुप्तचरले सबै कुरा भनेपछि प्रताप सिंह शाहलाई शिकार खेल्न जानबाट रोकियो। यस योजनामा लागेका केही जैसीहरूलाई पृथ्वीनारायण शाहले दण्डित गरे र यिनीहरूलाई मर्यादामा ब्राह्मणहरूभन्दा तल झारिदिए। यसै समयदेखि जैसीहरूलाई ब्राह्मणहरूभन्दा तल झरेको मानिन्छ। मकाउनपुर विजय। पृथ्वीनारायण शाहले उपत्यकामा आर्थिक नाकाबन्दी गरे पनि दक्षिणतर्फको सेन वंशी राज्य मकाउनपुरले यस काममा बाधा पुर्याएको थियो। मकाउनपुरतर्फबाट उपत्यकामा आवश्यक वस्तु आउने गर्दथ्यो। यसका निम्ति यस राज्यलाई जित्नु आवश्यक थियो। यसका साथै पृथ्वीनारायण शाहको मकाउनपुरसँग पुरानो वैरभाव थियो। एक दन्ता हात्ती र 9 लखा हारका निम्ति यिनले आफ्नी रानी इन्द्रकुमारीलाई नलिएरै फर्काउनु परेको थियो। त्यसको बदला मकाउनपुरसँग लिनु थियो। पृथ्वीनारायण शाहलाई एक दन्ता हात्ती र 9 लखा हार नदिनमा मकाउनपुरका राजा हेमकर्ण सेनका छोरा दिग्बन्धन सेनको हात थियो। त्यसै हुनाले पृथ्वीनारायण शाह आफ्ना ससुरा हेमकर्ण सेनभन्दा जेठान दिग्बन्धन सेनसँग बढी रिसाएका थिए। त्यस बखतसम्म हेमकर्ण सेन मरिसकेका हुनाले पृथ्वीनारायण शाहलाई आफ्ना जेठान दिग्बन्धन सेनसँग बदला लिन सजिलो भयो। यसका साथै मकाउनपुर राज्य अन्तर्गत तराईको ठूलो भूभाग पर्दथ्यो। पृथ्वीनारायण शाहले पहाडको ठूलो भूभागमाथि अधिकार गरिसकेका थिए। अब यिनलाई तराईको क्षेत्रमा अधिकार गर्नु आवश्यक भएको थियो। त्यसै हुनाले पनि यिनी मकाउनपुरमाथि अधिकार गर्न चाहन्थे। फेरि दक्षिणतर्फको सिमाना खुला रहेमा दिग्बन्धन सेन वा भारततर्फबाट आक्रमण हुन सक्ने खतरा सधैँ रहिरहने भएकाले पनि पृथ्वीनारायण शाह यसलाई बन्द गर्न चाहन्थे। सन् 1762 पृथ्वीनारायण शाहले आफ्ना 4 भाइहरू महुद्दाम कीर्ति शाह, दलमर्दन शाह, दलजित शाह र सुर प्रताप शाहको नेतृत्वमा मकाउनपुर विजयी गर्न गोर्खाली फौज पठाए। यिनीहरूले सहयोगका निमित्त काजी वंशराज पाण्डे र सेनापति केहर सिंह बस्नेत पनि पठाएका थिए। गोर्खाली फौजले मकाउनपुरमाथि आक्रमण गर्यो। दुवैतर्फबाट घोर घमासान युद्ध भयो। अन्त्यमा गोर्खालीहरू विजयी भए। मकाउनपुरका राजा दिग्बन्धन सेन यिनका मन्त्री कनक सिंह बानिया भागेर मकाउनपुरको अर्को किल्ला हरिहरपुर गढीमा गएर बसे। मकाउनपुरको यस युद्धमा गोर्खालीहरूतर्फका 50 जना र मकाउनपुरतर्फका 400 जना मारिएका थिए। मकाउनपुर विजय गरेपछि गोर्खाली फौजले कोटतिलमाल र सिन्धुलीमाथि पनि अधिकार गरे। त्यसपछि 4 अक्टोबर 1762 गोर्खाली फौजले दिग्बन्धन सेन र यिनका मन्त्री कनक सिंह बानिया बसेका हरिहरपुर गढीमाथि आक्रमण गर्यो। केही समयको घोर घमासानको युद्धपछि हरिहरपुर गढी पनि गोर्खालीहरूको कब्जामा आयो। दिग्बन्धन सेन र यिनका मन्त्री कनक सिंह बानिया भागेर भारतको खोडाघाटमा गई बसे। दिग्बन्धन सेनका परिवारका अन्य सदस्यहरू समातिए। पछि गोर्खालीहरूले यिनीहरूलाई पनि कैद मुक्त गरिदिए। हरिहरपुरमाथि विजय प्राप्त गरेपछि गोर्खाली फौजले परेवा डाँडामाथि पनि अधिकार गर्यो। यसरी केही महिनामा नै दक्षिणको धनी तथा शक्तिशाली राज्य मकाउनपुरमाथि अधिकार गरेपछि उपत्यकामा लगाइएको आर्थिक नाकाबन्दी अझै बलियो भयो। मकाउनपुर विजय गोर्खालीहरूका निम्ति अनेक दृष्टिकोणबाट महत्त्वपूर्ण थियो। तराईका जङ्गल तथा उर्वर भूमिबाट ढाकिएको यस राज्यमाथि अधिकार गरेपछि गोर्खालीहरूको आम्दानीमा पनि निकै वृद्धि भयो। यस विजयपछि गोर्खाली राज्यको सिमाना तराईको मैदानी भागका साथै बङ्गाल र अङ्ग्रेज साम्राज्यसँग जोडियो। मीर कासिमको फौजसँग युद्ध। बङ्गालका नवाब मीर कासिम अङ्ग्रेजहरूको बढ्दो साम्राज्यवादी नीतिबाट वाक्क भइसकेका थिए। यिनी आफ्नो राज्यलाई उत्तरतर्फ विस्तार गरी अङ्ग्रेजहरूबाट सुरक्षित रहन चाहन्थे। त्यस प्रयोजनका निम्ति यिनले नयाँ सैनिक सङ्गठन पनि गरेका थिए। मीर कासिमको तराईका केही जग्गा मकाउनपुरका राज्यले जमिनदारीका रूपमा लिएका थिए। गोर्खालीहरूले यसको विजयले गर्दा मीर कासिमको सम्पूर्ण आम्दानी रोकियो। यसले गर्दा गोर्खालीहरूको बङ्गालसँगको सम्बन्ध अत्यन्त कटु बन्यो। यसका साथै मकाउनपुरको भगौटे राजा दिग्बन्धन सेनले आफ्नो गुमेको राज्य फिर्ता गराउन अनुरोध गरेको हुनाले मीर कासिमले गोर्खालीहरूसँग युद्ध गर्न आवश्यक भयो।
सन् 1763 जनवरीमा मिर कासिमले गुर्गिन खाँको नेतृत्वमा 25-30 हजार मुसलमानी फौज मकाउनपुरमाथि आक्रमण गर्न खटाए। यस फौजले मकाउनपुरको हर्मागढीमाथि अधिकार गर्यो। यो खबर सुनेपछि पृथ्वीनारायण शाहले वंशराज पाण्डे र कहर सिंह बस्नेतलाई हर्मागढीमा रहेका मुसलमानी फौजमाथि आक्रमण गर्न खटाए। यिनले पलाञ्चोकमा रहेका रामकृष्ण कुँवरलाई पनि उक्त गोर्खाली फौजमा सामेल हुन आदेश दिएका थिए। पृथ्वीनारायण शाहले आफ्ना सेनापतिहरूलाई मकाउनपुरमा झारा फौज जम्मा गरी आक्रमण गर्न आदेश पनि दिएका थिए। 20 जनवरी 1763 गोर्खाली फौजले फेदीमा रहेका मुसलमानी फौजमाथि ढुङ्गा मुढा हानेर आक्रमण गरे। यो आक्रमण बिहानदेखि रात पर्दासम्म जारी रह्यो। रातको बखतमा चारैतर्फबाट गोर्खाली फौजको आक्रमण भएपछि मुसलमानी फौजको भागाभाग पर्यो। यस युद्धमा 1700 मुसलमानी फौज मारिए। गोर्खालीहरूले यस युद्धमा मुसलमानहरूका 2 तोप, 500 बन्दुकका साथै अन्य साना ठुला हतियारहरू प्राप्त गरे। यी हात हतियारहरूले पृथ्वीनारायण शाहलाई आफ्नो एकीकरणका भावी योजना सञ्चालन गर्न निकै मद्दत मिलेको थियो। यस युद्धमा गोर्खालीहरूतर्फका नन्दु र आशा भण्डारी नामका 2 सैनिक अधिकारीका साथै 25-30 जना सैनिक जवान मारिएका थिए। यसरी मुसलमानी फौजलाई युद्धको मैदानबाट धपाएपछि गोर्खाली फौजले तराईको ठूलो भूभागमा अधिकार गर्यो। यस विजयपछि बारा, पर्सा, सर्लाही, महोत्तरी इत्यादि तराईका महत्त्वपूर्ण इलाकाहरू गोर्खाली राज्यमा गाभिए। यसबाहेक गोर्खाली फौजले पनौती, चौकोट, धुलीखेल, बनेपा र खडपुमाथि पनि अधिकार गर्यो। त्यसपछि उपत्यकाको छेउछाउमा रहेका सागा, नाला, नाइकोट, फर्पिङ, बिसङ्खु, चोभार, पाङ्गा इत्यादि ठाउँहरूमाथि पनि गोर्खालीहरूको अधिकार भयो। यसपछि गोर्खालीहरूका निम्ति कीर्तिपुरमाथि अधिकार गर्नु आवश्यक थियो। कीर्तिपुरको दोस्रो युद्ध 16 सेप्टेम्बर 1764 पृथ्वीनारायण शाहले सूरप्रताप शाह, दलजित शाह र श्री हर्ष पन्तको नेतृत्वमा कीर्तिपुरमाथि दोस्रो पटक आक्रमण गर्न गोर्खाली फौज पठाए। यसपटक उपत्यकाको राजनीतिक अवस्था प्रथम पटकको आक्रमणभन्दा सर्वथा भिन्न थियो। त्यसैले यसपटक कान्तिपुर, भक्तपुर र पाटनका राजाहरू कीर्तिपुरलाई सहयोग गर्न आएनन्। कीर्तिपुर पाटन राज्य अन्तर्गत पर्दथ्यो। पाटनले कीर्तिपुरलाई सहयोग गर्नुपर्ने थियो। तर पाटनको राजगद्दीमा पृथ्वीनारायण शाहका भाइ दलमर्दन शाह बसेका हुनाले गोर्खालीहरूको विरुद्धमा कीर्तिपुरलाई सहयोग गर्ने कुरा आएन। अर्कातिर पाटनले कीर्तिपुरको सहयोग नगरेपछि कान्तिपुर र भक्तपुर पनि चुप लागेर बसे। त्यसै हुनाले कीर्तिपुरवासीहरूले कसैको सहयोग बिना नै एक्लैले गोर्खाली फौजसँग युद्ध गर्ने अठोट गरे। यिनीहरूले कीर्तिपुरको गोपुर किल्लाको ढोका बन्द गरी अग्लो ठाउँबाट गोर्खाली फौजमाथि ढुङ्गामुढा र काँड बर्साउन थाले। सूरप्रताप शाह भर्याङ चढी पर्खाल नागेर कीर्तिपुरको किल्लाभित्र पस्न प्रयास गर्दै थिए। यस्तैमा यिनको देब्रे आँखामा धनुको काँड लाग्यो। यिनी भर्याङबाट तल झरे। दलजित शाह पनि धनुको काँडले घाइते भए। आफ्ना सेनापतिहरू यसरी घाइते भएको देखि गोर्खाली फौज पनि यताउति भाग्न थाले। यसरी कीर्तिपुरको दोस्रो युद्धमा पनि गोर्खालीहरूको हार भएको थियो। श्रोता, अब कीर्तिपुरको तेस्रो युद्ध र विजय कस्तो थियो त्यो अर्को अङ्कमा। आजलाई यति नै। धन्यवाद।